अनि यो हठात के विवाद सिर्जना गर्न खोज्यो, यो अन्तर्य के हो? म यस्तै कुरामा मलाई आश्चर्य लाग्छ क्या। यस्तै कुरालाई भन्छन् क्या, काम कुरो एकातिर कुम्लो टुको बोके ठिमीतिर। सचिवालयका 5-5 जना जो कुनै समय प्रधानमन्त्री भइसक्नु भएको छ, एकजना अहिले नै अध्यक्ष हुनुहुन्छ, अर्को उहाँहरूले बैठक गरौँ भन्दा पनि बैठक गर्न तत्पर नहुने, योभन्दा पार्टीको संस्थागत प्रणालीलाई अवज्ञा गर्ने कुरा अरू हुनै सक्दैन। अब नयाँ पुस्तामा दिउँ भनेर त हुन्छ नि त, उहाँ लिएर आउनुहोस् न संस्थामा त्यो प्रस्ताव। सबभन्दा पहिले आफूलाई लागू गर्नुहोस्, उहाँले छोड्नुहोस्। म अहिले 65 वर्ष हुन लाएँ, यदि 65 वर्षमै अवकाश लिनुपर्छ भने म सबभन्दा पहिले लिन्छु। म यहीँबाट भन्न चाहन्छु, ल्याउनुहोस् न त प्रस्ताव। यदि कसैले यो पार्टी विभाजन र फुट गर्ने जस्तो अपराध कर्म गर्छ भने, यो कुकर्म गर्छ भने, त्यो देश र जनताप्रति गद्दारी त हुन्छ नै। नेपाल एउटा स्वाधीन स्वतन्त्र कहिले कसैको उपनिवेश नभएको देशमा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्झौता गरेर हाम्रो कानुन, हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनतामा धक्का लाग्ने र नेपाल दीर्घकाल रूपमा कसैको सैनिक गठबन्धनतिर धकेलिने जुन दुष्प्रयास भइरहेको छ त्यसलाई पूर्णता दिने। अब यो सरकारको एकजना मन्त्रीले भने भारतको जोगी आए पनि भेट्नुपर्छ। यो त नेपाल भनेको देशै होइन, भारतले जोगी पठाए पनि भेट्नुपर्छ। भारतले कुनै सडकमा हिँड्ने यत्तिकै मान्छे पठाए पनि उसलाई नतमस्तक भएर झुकेर नेपालको प्रधानमन्त्रीले उसँग भेटेर कुरा गर्नुपर्छ भन्ने यस्तो हास्यास्पद तर्क दिने व्यक्ति यो सरकारमा मन्त्री भएपछि अब यस्ता खालका मर्यादाहीन, कुटनीतिक मर्यादाहीन काम त हुने नै भयो। सेनापति नेपालमा आइदिए हाम्रो देश पवित्र भयो उहाँका पाउ यहाँ टेक्दाखेरि भन्ने त होइन नि कुटनीतिको अर्थ। जुन व्यक्तिले हामीले लिम्पियाधुरा, कालापानी, लिपुलेखमा हाम्रो नक्सा निकालेर हकभोगलाई कायम गर्ने पाइला चल्दाखेरि अर्को त्यसले उक्साएर गर्यो भने निजलाई नै त्यस्तो भन्ने व्यक्तिलाई भारतसँग कुनै कुटनीतिक राजनीतिक समस्या अलिकति पनि समाधान नभई यहाँ ल्याएर मानार्थ महारथी दिने, यो नै मैले लेखे जस्तै झुकनीतिको सङ्केत हो। दुई अध्यक्षको जुङ्गाको लडाइँले गर्दा आम पार्टी र तपाईँहरू जस्ता नेता कार्यकर्ताहरू चाहिँ चिन्तामा छन्। यो दुईटा नेताको मात्रै विषय हो कि पार्टीकै अथवा विचारको सिद्धान्तको के को बहस हो? मदन भण्डारी हुनु भएन भने केही पनि हुँदैन। यो मानौँ कि यो केही रहँदैन जस्तो कुरा पनि कतिपय गर्थे। उहाँको हत्या भयो, त्यसपछि कम्युनिस्ट पार्टी रहिरह्यो। नमस्ते, सुनौल नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोरा सर। विगत केही महिना अघिदेखि चर्किएको नेकपा विवाद कार्यदलको सुझावले थामथुम भए जस्तो देखिए पनि फेरि नेकपाभित्रको विवाद र कलह सतहमा आएको छ। नेकपामा बहुमत सदस्यहरूले सचिवालय बैठकको माग गर्दा पनि सचिवालय बैठक बस्न सकेको छैन र पछिल्लो समय नेकपा फुटतिर जाने हो कि भन्ने खालको चिन्ता आम कार्यकर्ता र नेपाली जनतामा छ। यसले चाहिँ सरकारबाट केही आशा अपेक्षा गरेका जनताहरू पनि निराश हुने स्थिति बनेको छ। आज हामी यही विषय र केही समय अगाडिदेखि सुरु भएको भारतीय रहका प्रमुख सामन्त गोयलदेखि अहिले विदेश सचिव पनि आउने कुरा छ। यही विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा नेता तथा स्थायी कमिटी सदस्य भीम रावल। यो नेकपाको विवाद के हो, सरकारले पछिल्लो समय चालेका कदमहरूको बारेमा उहाँको विश्लेषण के छ र भारतीय कूटनैतिक रूपमा चाहिँ पछिल्लो समय विदेश सचिवसम्म आउने कुराले चाहिँ नेपाली कूटनीतिमा कस्तो खालको असर पर्छ र हामीले जुन सर्वसम्मत रूपमा संसदबाट पारित गरेको नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानीको मुद्दा के समाधान होला त, यही विषयमा कुराकानी गर्छौँ। सर्वप्रथम स्वागत गरौँ नेकपा नेता भीम रावललाई सुनौल नेपालमा। स्वागत छ मान्यज्यू सुनौल नेपालमा। धन्यवाद। अहिलेको यो नेकपा विवाद खास के हो? किन सत्ताको लागि सत्तामा रहेर जनताले यत्रो जनमत दिएको नेकपा किन सधैँ विवादमा अल्झिरहेको छ? यो नेपालको राजनीतिमा 2007 सालदेखि नै हेर्नुभयो भने राजनीति, विचार, कार्यक्रम, नीति, विधि र अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरूले बेला बेलामा राजनीतिक दलहरूभित्र विवाद उत्पन्न भएको देखिन्छ। त्यो पृष्ठभूमि अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको पनि विवादलाई हेर्दछु म। अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको मतभेद पनि यो पार्टीको संस्थात्मक प्रणाली कसरी चल्छ, हामीले तय गरेका राजनीतिक सिद्धान्तहरू, नीति, कार्यक्रम, विधि ती कार्यान्वयन हुनुपर्छ कि पर्दैन भन्ने कुराको यो बहस हो। बाहिरबाट मान्छेले झट्ट हेर्दा यो कुनै सत्ताको लागि, कुनै पदको लागि हो कि भन्ने मान्छेलाई लाग्न सक्छ, त्यस्तो होइन। यद्यपि यी जति पनि मैले नीति, विधि, कार्यक्रम, अझ विशेष गरी भन्ने हो भने नेपालको संविधानका भावना,
त्यसको मार्गनिर्देशन अनुरूप अगाडि जाने, हामीले निर्वाचनमा जारी गरेको घोषणापत्र अनुरूप जाने जुन विषयहरू छन्, यी विषयहरूलाई कार्यान्वयन गर्नको लागि जिम्मेवारीको कुरा पनि सँगसँगै गाँसिएर आउँछ, नआउने होइन। तर मूलभूत रूपमा मैले अघि जुन भनेका ती विषयहरू छन्, ती विषयहरूकै कारणले गर्दा यो मतभेद सिर्जना भएको छ, अन्तर्विरोधहरू चर्केका छन्। जस्तो यही विषयलाई लिएर केही महिना अगाडि भएको विवादलाई फेरि पार्टीको चाहिँ एउटा समिति बनाएर त्यसलाई चाहिँ समाधान गर्ने अथवा समाधान भयो भन्ने हिसाबले मान्छेहरूले बुझेका थिए, फेरि त्यो बल्झियो, के भयो त्यो चाहिँ? त्यो हामीले यो पार्टीको आन्तरिक मतभेदलाई समाधान गर्नको लागि र अन्तर्विरोधलाई व्यवस्थापन गर्नको लागि गएको माघ महिनामा केन्द्रीय कमिटीको दोस्रो बैठक गरेका थियौँ। त्यो अत्यन्तै महत्त्वपूर्ण थियो, त्यसले धेरै महत्त्वपूर्ण निर्णय गरेको थियो। र त्यसपछि चैत महिना आउँदाखेरि जब कोरोना विषाणुको सङ्क्रमणको महामारीको सन्दर्भमा देशमा बन्द र बन्देजको अवस्था सिर्जना भयो, त्यसपछि त्यसको केही समयपछि दल विभाजन सम्बन्धी अध्यादेश ल्याइयो हठात, त्यसले विवाद सिर्जना गर्यो। तर त्यसलाई पनि हामी 20 जना थाई कमिटीका सदस्यहरूले थाई कमिटीको माग गरेर हामीले त्यसलाई चुनौती दियौँ र अरू देशका अरू राजनीतिक दलहरू, बुद्धिजीवीहरू, पत्रकारहरूले पनि त्यसमा आवाज उठाउनु भयो, त्यो फिर्ता भयो। त्यसपछि विवाद र मतभेद जब धेरै चर्केपछि हामीले अब पार्टीभित्रको यो अन्तर्विरोधलाई हामी यसरी चर्कन नदिउँ र हामी पार्टीलाई फेरि प्रक्रियामा लैजाउँ भन्ने उद्देश्यबाट सहमति गऱ्यौँ। कार्यदल गठन भयो, सबैलाई थाहा छँदैछ। र कार्यदलको प्रतिवेदनको आधारमा स्थायी कमिटीले महत्त्वपूर्ण निर्णय गरे र ती महत्त्वपूर्ण निर्णयको आधारमा महाधिवेशन गर्नेदेखि लिएर राष्ट्रियतासँग सम्बन्धित, जनजीविकासँग सम्बन्धित, जनताका सरोकारका विषयहरू लगायत पार्टीको आन्तरिक जीवनलाई कसरी गतिशील बनाउने भन्ने सम्बन्धमा अत्यन्त महत्त्वपूर्ण निर्णय भयो। तर मैले तपाईँको यो कार्यक्रममा दुःखका साथ भन्नुपर्छ, अध्यक्ष तथा प्रधानमन्त्रीजीले त्यो कुरालाई कार्यान्वयन गर्नेतर्फ ध्यान दिनु त परै जाओस्, उहाँले त्यो कुनै पनि कुरा कार्यान्वयन गर्ने कुरामा रुचि देखाउनु भएन। फलस्वरूप यो अहिले फेरि बल्झिएको हो यो, र यसले फेरि हाम्रो पार्टी पङ्क्तिमा एक प्रकारको चिन्ता सिर्जना गरेको छ। त्यस्तो हुनु हुँदैन थियो भन्ने मेरो धारणा हो। जस्तो कार्यदलको सुझावपछि चाहिँ यो विवाद चाहिँ थामथुम होला अथवा यो अगाडि नबढ्ला भन्ने थियो, यो चाहिँ बिचमा फेरि प्रधानमन्त्रीले यो मन्त्रीहरू नियुक्त गरेपछि विवाद बल्झिएको हो कि के हो? राजदूत मन्त्रीहरूदेखि लिएर होइन, एकल निर्णय गर्नुभयो भन्ने कुरा हो कि? राजदूत र मन्त्रीजीको कुरा एउटा सानो पक्ष मात्रै हो त्यसको। हामीले निर्णय गर्दाखेरि थाई कमिटीबाट पार्टी एकताका बाँकी कामहरू सम्पन्न गर्ने, पार्टीलाई विधि प्रणालीबाट अगाडि बढाउने, पार्टी र सरकारको बिचमा अध्यक्ष द्वयले समन्वय गरेर पार्टीको विधि र प्रणाली अनुसार जाने, सरकार पार्टीको जुन स्थापित मूल्य मान्यता नीतिहरू छ त्यसलाई आत्मसात गरेर अगाडि जाने। यद्यपि कोही कोही मान्छे व्याख्या गर्छन् होइन सरकार भनेको दैनिक निर्देशनबाट चल्छ, यो हास्यास्पद तर्क हो। हामीले सरकार दैनिक निर्देशनबाट चल्नुपर्छ, दिनदिनै प्रधानमन्त्रीले के गर्नुहुन्छ हामीलाई प्रतिवेदन दिनु पर्यो, हामी निर्देशन दिन्छौँ, त्यस्तो भनेको भन्ने अर्थ लागेर भ्रम फिजाउने दुष्प्रयास गरिँदैछ। त्यो होइन, त्यो गलत कुरा हो। पार्टीका नीतिबाट त चल्नु पर्यो नि। संसारमा लोकतन्त्रमा कुनै पनि राजनीतिक दल कार्यदलको सुझावपछि त्यो अनुसार चल्छ। तपाईँले भने यी कुराहरूलाई म पुरा गर्छु। त्यसकारण यो कुनै राजदूत नियुक्ति, मन्त्री को भयो को भएन भन्ने कुरा यसको मूलभूत विवादको विषय हुँदै होइन। यद्यपि त्यो विषय पनि योसँग गाँसिएर त आउँछ, त्यस्तो हो। जस्तो अब यो अहिले चाहिँ सचिवालयको बैठक पनि बस्न सकेको छैन। कार्यकारी अध्यक्षको रूपमा अध्यक्ष प्रचण्डले चाहिँ बैठक बोलाउन पनि फेरि अर्का अध्यक्ष प्रधानमन्त्रीकै साथ खोज्नु भएको छ। के हो यो चाहिँ नेकपाको सचिवालय बैठकमा पनि यत्रो ताम छ? यो चिन्ताको विषय पनि हो, दुःखको विषय पनि हो, यो आश्चर्यको विषय पनि हो। पार्टी विधानले प्रत्येक तहका समितिहरू या पार्टी कमिटीहरूको बैठकको समयावधि तोकेको छ, त्यसको प्रक्रिया छ। यदि बैठक नभइरहेको समय छ भने ती संस्थाका, ती कमिटीका निश्चित सङ्ख्याका अर्थात् 25% सदस्यहरूले बैठकको माग गर्यो भने अनिवार्य रूपमा बैठक बोलाउनुपर्छ। तर यो लोकतन्त्रमा सुन्दा पनि अनौठो लाग्ने कुरा के भएको छ भने सचिवालयका 5-5 जना जो कुनै समय प्रधानमन्त्री भइसक्नु भएको छ, एकजना अहिले नै अध्यक्ष हुनुहुन्छ अर्को, उहाँहरूले बैठक गरौँ भन्दा पनि बैठक गर्न तत्पर नहुने, योभन्दा
पार्टीको संस्थागत प्रणालीलाई अवज्ञा गर्ने कुरा अरू हुनै सक्दैन। त्यसैले यही कुरा यस्तै प्रवृत्तिको विरुद्धमा हामीले आज उठाएका हौँ। यदि यस्तो प्रवृत्ति रहिरहने हो भने पार्टी नै चल्दैन, हेर्नुहोस्, कुनै संस्था नै चल्दैन। किन संस्था भनेको विधिबाट चल्छ, त्यसका मान्यताहरूबाट चल्छ, सिद्धान्तबाट चल्छ, कार्यक्रमबाट चल्छ, नीतिबाट चल्छ। र त्यहाँ मतभेद भयो भने हाम्रो विधानमा लेखिए जस्तै अल्पमत बहुमतको अधीनमा हुन्छ, बहुमतको निर्णय लागू हुन्छ, अल्पमतको विचारको कदर हुन्छ र अल्पमतले कुनै पनि समयमा आफ्नो विचारको पुष्टि गरेर फेरि आफूलाई बहुमतमा परिणत गर्न सक्छ। यो मूल्य मान्यता, यी विधि र प्रणाली हामीले त विगतमा अपनाएर त्यत्रो शक्तिशाली पार्टीको निर्माण गर्यौँ नि नेकपा एमाले। जस्तो बहुमत सचिवालय सदस्यहरूले कार्यकारी अध्यक्षसहित बैठकको माग गर्दा प्रधानमन्त्रीको अनुपस्थितिमा पनि सचिवालयले बैठक गर्न सक्छ? गर्न नसक्ने होइन, गर्न सक्छ। अरू बेला भए यो भइसक्थ्यो, तर हामीले जसरी दुईटा भिन्न भिन्न पार्टीहरूलाई एकीकरण गऱ्यौँ, त्यो एकीकरणको काम बाँकी अझै छँदैछ। सबै कामहरू पुरा भएका छैनन्। यस्तो स्थितिमा सबैको सहभागितामा बैठक होस्, प्रधानमन्त्री आउनुहोस्, उहाँ जसरी बाहिर कतिपय कुराहरू भन्नुहुन्छ, उहाँले एउटा प्रस्ताव राख्नु भएको छ, अब नयाँ पुस्तामा दिउँ भनेर, त हुन्छ नि त, उहाँ लिएर आउनुहोस् न संस्थामा त्यो प्रस्ताव। सबभन्दा पहिले आफूलाई लागू गर्नुहोस्, उहाँले छोड्नुहोस्। म अहिले 65 वर्ष हुन लाएँ, यदि 65 वर्षमै अवकाश लिनुपर्छ भने म सबभन्दा पहिले लिन्छु। म यहीँबाट भन्न चाहन्छु, ल्याउनुहोस् न त प्रस्ताव। अनि बाहिर कुरा गरेर अनि मान्छेहरूलाई एउटा यस्तो पो खोजेको रहेछ भनेर अलिकति लोकप्रिय हुनु खोज्ने, अनि बैठकमा नआउने, कुनै प्रस्ताव नराख्ने, पार्टीको प्रणालीलाई नमान्ने, यो राज्य चलाउने, संस्था चलाउने अर्थात् पार्टी चलाउने कुनै युक्तिसङ्गत काम कारबाही होइन। यिनी प्रकारका काम कारबाही र गतिविधि रोक्नुको लागि हामीले गरेका प्रयास जारी भएका छन् र यो विवाद त्यसकै सेरोफेरोमा अहिले घुमिरहेको छ। जस्तो अब यो सचिवालय बैठक बस्न सकेन भने पार्टीले के गर्छ, अथवा स्थायी कमिटी सदस्यहरू तपाईँहरूले अघिल्लोचोटि माग गर्नुभएको थियो, त्यो तपाईँहरूले पनि केही स्थायी कमिटीबाट पनि केही आवाज उठाउनुहुन्छ कि के हुन्छ? अब चाहिँ यो पार्टीमा हजार नेता र कार्यकर्ताहरू छन्, धेरै लामो त्याग बलिदान सङ्घर्षबाट आएका व्यक्तिहरूको यहाँ उपस्थिति छ। अब यसको कुनै पनि बैठक हुँदै नहुने, ती बैठकका कुरा मान्दै नमान्ने स्थिति उत्पन्न भयो भने मलाई पुरा विश्वास छ यो पार्टीलाई एउटा सङ्गठन जस्तो यसको विधान छ, प्रणाली छ, नीति छ, सिद्धान्त छ, घोषणा छन् र ती कुराहरूको कार्यान्वयन हुन्छ भन्ने दिशातर्फ अवश्य पनि पाइला चाल्नुपर्ने हुन्छ। ती पाइलाहरू निश्चय नै सामूहिक बुद्धि, विवेक, पार्टीको प्रणाली, राष्ट्रको हित, जनताको हितमा आधारित हुन्छन्। जस्तो जनताहरूले यो पार्टीको एकता हुँदा धेरै आशा अपेक्षा र उत्साह थियो जनताहरूमा, अहिले आएर बिस्तारै यो 3 वर्ष सरकारका काम कारबाही र अहिले निरन्तर देखिएको नेकपा विवादले गर्दा नेकपाका नेता कार्यकर्ता र आम जनतामा चाहिँ निराशा छ। पार्टी पनि फुट्ने हो कि भन्ने एउटा बाटोमा गयो भन्ने चिन्ता छ। नेकपा फुट्न लागेको यो जनतामा जुन तपाईँले निराशा छ भन्नुभयो, कार्यकर्तामा चिन्ता छ भन्नुभयो, हो यो कुरा सबभन्दा बढी प्रधानमन्त्री र अध्यक्षले महसुस गर्नुपर्छ। उहाँ देशको प्रधानमन्त्री भइसक्नुभयो, अध्यक्ष हुनुहुन्छ, उहाँले मन पराएका जस्तो धेरै जस्तो मानिसहरू महत्त्वपूर्ण ठुल्ठुला पदमा हुनुहुन्छ, अनि उहाँलाई चाहिएको के हो? अब के आवश्यकता पर्यो र थाई कमिटीको बैठकको निर्णय नमान्नुपर्ने के खण्ड आइलाग्यो? यो ठुलो प्रश्न छ एउटा। अब दोस्रो कुरा, जुन पार्टी फुट्ने हो कि तपाईँले भन्नुभयो, यो पार्टी फुट्ने किन, के को लागि फुट्ने? अहिले बहुमत छ, योभन्दा ठुलो कुनै चिज प्राप्ति भयो हुनुको लागि फुट्ने हो कि? अहिले जो मान्छेहरू ठुल्ठुला पदमा हुनुहुन्छ त्योभन्दा ठुलो कुनै पद प्राप्त गर्नुको लागि फुट्ने हो कि? यदि कसैले यो पार्टी विभाजन र फुट गर्ने जस्तो अपराध कर्म गर्छ भने, यो कुकर्म गर्छ भने, त्यो देश र जनताप्रति गद्दारी त हुन्छ नै। र कसैले फुटाउने दिशातिर गयो भने यो फुटाउनुका पछाडिका कारणहरूमा कुनै पनि राजनीतिक विश्लेषकले के कुरालाई हेर्नुपर्ने अवस्था आउँछ भने, नागरिकता विधेयक प्रतिनिधि सभामा छ, त्यो राज्य व्यवस्थाबाट पारित भयो। नेपालको इतिहासमा पहिलोपटक नेपाली जनतालाई दीर्घकालीन रूपमा एउटा स्वतन्त्र र स्वाधीन नेपालमा बस्न पाउने
नागरिकताको माध्यमबाट अलिकति प्रयास त्यो विधेयकमा भएको छ। त्यसलाई फेल गर्नको लागि हुनसक्छ त्यो पार्टीलाई फुटाउने काम एक। दोस्रो, नेपाल एउटा स्वाधीन स्वतन्त्र कहिले कसैको उपनिवेश नभएको देशमा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्झौता गरेर हाम्रो कानुन, हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनतामा धक्का लाग्ने र नेपाल दीर्घकाल रूपमा कसैको सैनिक गठबन्धनतिर धकेलिने जुन दुष्प्रयास भइरहेको छ त्यसलाई पूर्णता दिने या त्यसलाई रोक्ने जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटीले कार्यदल बनाएर ती तथ्यहरू बाहिर ल्याउने कोसिस गर्यो। अहिले पनि पार्टीका बहुमत सबै मलाई विश्वास छ नेताहरू यसलाई यही रूपमा अगाडि बढाउनु हुँदैन भन्ने छ र हामीले अस्ति भर्खरै थाई कमिटीबाट पनि यसमा परिवारजन संशोधन नगरेर त अगाडि जान सक्दैन भनेका छौँ। त्यसलाई एमसिसीले चाहे जसरी अगाडि बढाउने कि दोस्रो त्यो हुन सक्दछ। तेस्रो, हाम्रो लिम्पियाधुरा कालापानी लिपुलेकमा भारतले अतिक्रमण गरेको छ, त्यहाँ भारतीय फौज छ। प्रत्येक देशभक्त नेपालीले आफ्नो धरतीमाथि विदेशी अतिक्रमणको विरोध गरेका छन्। देशभक्त नेपालीहरूले विदेशी फौज फर्किनुपर्छ, तथ्यको आधारमा भारतले वार्तामा आउनुपर्छ र तथ्यले जे देखाउँछ त्यो मान्नुपर्छ भनेका छन्। अब यहाँ पार्टीलाई नै विभाजित गरिदिएपछि त्यो कुरा कमजोर हुने भयो, त्यो आवाज अनि त्यो कुरा ओझेलमा पर्ने भयो। त्यसको साथसाथै हाम्रा कति दशक बजा मिचेका छन्, हाम्रो सुस्ता क्षेत्र मिचेको छ, 71 ठाउँमा सीमा विवाद छ अहिले। र हाम्रो देश एउटा कसैको कहिले उपनिवेश भए चाहिँ राणा शासन त ढल्यो, राणा शासनले गरेका असमान सन्धि सम्झौताबाट आज पीडित छ। भारतले प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझेको छैन अनि ती कुराहरूलाई यत्तिकै कार्यान्वयन जान नदिने, किनभने शक्तिशाली सरकार भयो, पार्टी एक भयो, विभाजित भएन भने त त्यसले राष्ट्रको हितमा काम गर्ने वातावरण बन्ने भयो नि, कि त्यो हुन सक्ला। अर्को, नेपाल कम्युनिस्ट पार्टी धेरै ठाउँमा कम्युनिस्ट पार्टीहरू एकदमै प्रतिरक्षात्मक भइरहेको वा अझ अस्तित्वविहीन भइरहेको अवस्थामा यो दक्षिण एसियामा नेपाल जस्तो देशमा जुन कम्युनिस्ट पार्टी शक्तिशाली भएर बहुमतका साथ आयो यसलाई जसरी पनि फुटाइदिएपछि त स्वतः कमजोर हुन्छ अनि आउने निर्वाचनमा त स्वतः पराजित हुन्छ र दक्षिणपन्थीहरूले अनि देशमा शासन गर्ने स्थिति आउँछ। अहिलेसम्म 7 सालदेखि अहिलेसम्मको इतिहासमा दक्षिणपन्थीहरूले राष्ट्रिय स्वाधीनता स्वाभिमानको पक्षमा अडान लिएकै छैनन्, एकदम थोरै विषयमा मात्र अडान लिएका छन्। अब कि त यी कुरा पुरा गर्ने उद्देश्य हुन पर्यो, होइन भने अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विभाजित गरेर यो अहिले वर्तमान प्रधानमन्त्रीले अध्यक्षले र उहाँका जति पनि नजिक भएका साथीहरू हुनुहुन्छ जो ठुल्ठुला पदमा हुनुहुन्छ उहाँहरूले यहाँभन्दा ठुलो न त के पाउनुहुन्छ त? कि त यो उद्देश्य हुनु पर्यो? जानी नजानी यो चक्रव्यूहमा घचिटिएको हुनु पर्यो। म कसैलाई जानी बुझी त्यसतर्फ लाग्नुभयो भनेर म आरोप लगाउन चाहन्न, मेरो एउटा राजनैतिक प्राज्ञिक विश्लेषण हो यो। होइन भने अहिले पार्टी विभाजन हुनुपर्ने केही कारण छैन। एउटा। दोस्रो, कतिपय मान्छेहरूले भने जस्तो ल पार्टी विभाजन भयो भनेर पार्टी यसै विभाजन हुन्छ, त्यसका प्रक्रिया छन् नि। केन्द्रीय कमिटीमा 40% हुनु पर्यो, संसदमा 40% हुनु पर्यो, कुनै व्यक्तिले म फुटाउँछु भनेर गएर निर्वाचन आयोगमा त्यो दर्ता गर्नु पर्यो। त्यो त प्रक्रिया हुन्छ नि पार्टी फुट्ने पनि। त्यसकारण मलाई के लाग्छ भने यो पार्टी फुटको हल्ला मचाएर जुन राजनीतिक विषयसूचीहरू छन्, राष्ट्रको हितमा गर्नुपर्ने काम, जनताको हितमा गर्नुपर्ने काम छन्, ती कामलाई ओझेलमा पार्नको लागि यो विभाजनको हल्ला मचाइदिने अनि त्यसपछि मान्छेलाई तर्सित गरिदिएर ती गलत कामहरूलाई छोपछाप गर्ने वा त अगाडि बढाउने कतै यो उद्देश्य हो कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ। जस्तो यो अहिलेको विवादको विकासक्रम जुन हिसाबले भयो नि, यो चाहिँ प्रधानमन्त्रीको अकर्मण्यताका कारणले हो कि प्रचण्डको अथवा यो दुई अध्यक्षको जुङ्गाको लडाइँले गर्दा आम पार्टी र तपाईँहरू जस्ता नेता कार्यकर्ताहरू चाहिँ चिन्तामा छन्? यो दुईटा नेताको मात्रै विषय हो कि पार्टीकै अथवा विचारको सिद्धान्तको के को बहस हो? यो जुङ्गाको लडाइँ त हुँदै होइन, त्यो कुप्रचार मात्रै हो। किनभने व्यक्तिगत झगडा हो भनिदिएपछि त जस्तो मैले अघि भनेका जस्तो प्रधानमन्त्री र प्रचण्डले जे चाह्यो त्यही हुन्छ भन्ने बुझाइ छ। म तपाईँलाई आउँदैछु त्यसमा। जुगाको लडाइँ हो भनिदिएपछि मैले अघि भनेका गम्भीर राजनीतिक विषयहरू झेल्न पर्ने भएन। जनता र देशका सरोकारका अत्यन्त संवेदनशील विषयहरू ओझेलमा पर्ने भएन। त्यसलाई ओझेलमा पार्न चाहनेहरूले त्यसलाई जुङ्गाको लडाइँ भनेर प्रचार गरेको हो। एक। दोस्रो कुरा, यत्रो विशाल पार्टी, हजारौँ नेता कार्यकर्ता भएको, 101 क्षमताशाली व्यक्तिहरू भएको, अहिले थाई कमिटीमा यो पार्टीलाई अध्यक्ष भएर हाँक्न सक्ने त्यहाँ थुप्रै नेताहरू हुनुहुन्छ र यति क्षमता अन्तर्निहित भएको यो राजनीतिक पार्टीमा अनि कुनै दुईजना नेता मिलेपछि सबै चिज मिल्ने? त्यहाँ राजनीतिक विषय, म त्यो कुरालाई पुरा गर्छु, राजनीतिक विषय
त्यसपछि राष्ट्रका सरकारका विषय यति केही पनि नहुने ठिकठाक हुने अनि दुईजना नेताहरूको अलिकति बेमेल भयो उहाँहरूका कुनै स्वार्थहरू मिलेनन् भने अनि त्यो फुटेर जाने यो दृष्टिकोण एकदम गलत हो र अहिलेको मतभेद र अहिले जति पनि यो अन्तर्विरोध चर्केको छ यो प्रधानमन्त्री केपी शर्मा ओलीजी र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीको बीचको कुनै स्वार्थको टकराव या तपाईँकै शब्दमा जुगाको लडाइँ या केही कारणले मात्र यो चक्केको होइन यद्यपि उहाँहरूका व्यक्तिगत कुरा पनि केही हुन सक्लान् तर त्यो कुरा पार्टी मिले जस्तो देखिने उहाँहरू नमिल्दा चाहिँ पार्टी नै नमिले जस्तो देखिने यस्तो खालको हाम्रो चाहिँ विगत यस्तो देखिएको छ होइन विगतमा जुन कार्यदल हामीले बनाएर त्यहाँ अगाडि सहमतिमा गयौँ नि उहाँहरू दुईजना मात्रै मिलेको होइन त्यसको पछाडि हामी धेरैजनाको प्रयास थियो हामीले उहाँहरू अध्यक्षको हैसियतले अन्तिममा निर्णय गरेर त्यो कुनै कुराको निष्कर्षमा पुग्दा उहाँहरू अगाडि त देखिने हुनुभयो रङ्गमञ्चमा उहाँहरू रङ्गमञ्चमा देखिनुको अर्थ अनि अरू सदस्यहरूले पृष्ठभूमिमा के भूमिका खेलेका थिए के भनेका थिए त्यो अर्थहीन भयो भने कसैले स्वस्थ छ भने त्यो एकदम सतही कुरा हो त्यसैले दुईजना मिलेपछि सबै मिल्ने दुईजना नमिलेपछि सबै चिज बिग्रिने भन्ने कुरा त्यो दृष्टिकोण गलत हो त्यो होइन अहिलेको यो राजनीतिक वैचारिक सङ्गठनात्मक नीतिगत विधिगत यी जति पनि विषयहरू छन् यसमा थुप्रै नेताहरूको थुप्रै कार्यकर्ताहरूको धारणा विचार विभाजित भएर ती कुरा नमिलेर पार्टी विधि प्रणाली अनुसार अगाडि नगएर यी समस्याहरू उत्पन्न भएका हुन् जस्तो अहिले संसद पनि चलेको छैन केही समय भयो होइन संसदको आह्वान पनि अब नेपाली काङ्ग्रेसले गर्ने कुरा गरिरहेको छ यो संसद चाहिँ अवरोध किन भएको हो किन संसद खोल्न चाहिँ सरकारले त्यसमा अलिक तदारुकता नदेखाए संसद त अधिवेशन गर्ने समय भिड्किहाले त छैन अब हिउँदे अधिवेशन छिट्टै बोलाउनुपर्छ संविधानले नै त्यसको कानुनले नै समयावधि तोकिदिएको छ त्यो उल्लङ्घन गर्न पाइँदैन आशा गरौँ त्यो समयावधिभित्र हुनेछ तर विगतमा बर्खे अधिवेशन हठात बालुवाटारमा थाई कमिटीको बैठक बसेको बेला बन्द गरियो त्यो चाहिँ आश्चर्यजनक छ विचार गर्नुपर्ने मैले अघि नै भने त्यही प्रतिनिधि सभाको बैठकमा नागरिकता सम्बन्धी विधेयक पहिलोपटक सम्पूर्ण रूपमा त होइन के समस्या त त्यहाँ पनि थिए तर नेपालको दीर्घकालीन राष्ट्रिय हित र यसको अस्तित्वको लागि त्यो सहयोगी हुन्थ्यो त्यो पारित हुनेवाला थियो तर पार्टीलाई कुनै जानकारी नदिए पहिलोपटक हाम्रो संसदीय प्रणालीमा सभामुखलाई समेत जानकारी नदिएर राष्ट्रिय सभाका अध्यक्षलाई समेत जानकारी नदिएर त्यो स्थगित गरियो बन्द गरियो त्यो त्यस्तो त गरिएको छ त्यो अनुचित समितिबाट पारित भएको नागरिकता विधेयक पनि फेरि बहुमतले नेकपाको बहुमतले गर्यो त्यसमा चाहिँ काङ्ग्रेसको विमति छ त्यो संसदबाट पारित हुन्छ होइन काङ्ग्रेसले हिजो बहुमत हुँदा हाम्रो के मत लिएर उसले कानुन बनाएको थियो कानुन भनेकै जो सरकारमा छ यदि विपक्षी सहमत हुन्छ भने राम्रै हो सहमति खोज्ने त राम्रो हो तर ऊ सहमत भएन भने सरकार भनेकै जो बहुमतमा हुन्छ उसको नीति उसको कार्यक्रम उसको दृष्टिकोणबाट चल्ने हो काङ्ग्रेसले विगतमा हामीसँग के कानुन बनाउँदा सहमति लिएको थियो 48 सालमा बहुमत थियो 15 सालमा 2/3 बहुमत थियो के कुरामा सहमति ल्याएको थियो विपक्षीको त्यो त अब काङ्ग्रेसको त्यसमा सहमति विमति उसको रहन सक्छ त्यो लोकतन्त्रमा काङ्ग्रेसले आफ्नो छुट्टै फरक दृष्टिकोण राख्दा किन राख्यो भनेर मैले त्यसरी भन्दिनँ तर जिम्मेवारी भनेको त नेपाल कम्युनिस्ट पार्टी नेकपाको जब सरकार भएपछि हामीले जे चुनाव घोषणापत्रमा भनेका थियौँ नेपालको संविधानले जे कुरा मार्गनिर्देशन गरेको छ तदनुकूल नागरिकता विधेयक यो सरकार बनेको 1 वर्षभित्र आइसक्नु पर्थ्यो अहिले नागरिकता सम्बन्धी कानुन नभएर गम्भीर समस्या उत्पन्न भएको छ तर यो 3 वर्ष बित्न लाग्दा झन्डै 3 वर्ष बित्न लाग्दाखेरि पनि त्यो नागरिकता विधेयकलाई त्यसो गर्नुको के कारण होला भनेर म आफै त्यो पार्टीको थाई कमिटीको सदस्य आश्चर्यचकित छु त्यसैले मैले अघि त्यो विश्लेषण गरेको छु जस्तो यो संसद चाहिँ हठात बन्द गर्नुको पछाडि एमसीसी र यही नागरिकता विधेयकको कुरा हो भन्ने कुरा छ तपाईँलाई त्यस्तो लाग्छ अब यदि कसैले त्यो विश्लेषण गर्छ भने त्यो हुँदै होइन भन्ने तथ्य दिने तागत कसैसँग छ जस्तो मलाई लाग्दैन किनभने ती दुईटै विषय त्यो संसदमा गम्भीर रूपमा प्रवेश पाएका थिए हाम्रो पार्टीले यहाँ निर्णय गर्दै थियो अनि त्यो हठात त्यहाँ बन्द गरिदिएपछि त यी दुईटै विषयलाई फासफुस गर्ने कतै मनसाय थियो कि भनेर आशंका गर्ने ठाउँ पक्कै पनि छ जस्तो बन्द गरे नि अब खोल्दा त फेरि त्यो विषय त संसदमै जानुपर्छ संसदबाटै पारित हुनुपर्छ त्यो दूरदृष्टि राखेर राष्ट्र र जनताको हितलाई केन्द्र भागमा राखेर जानुभन्दा अनि यो सत्ताको खेलमा बढी रुमल लिने प्रवृत्ति बढेपछि त्यस्तो हुन्छ फेरि आउनु त आउँछ चुनाव पनि त आउँछ नि
अब मान्नुहोस् अहिले जो प्रधानमन्त्री हुनुहुन्छ, हामी जो संसदमा छौँ, हामीले पनि त अब 2 वर्षपछि जनताको बिचमा जानुपर्छ नि। तर यदि मैले एकदमै क्षणिक स्वार्थको लागि मात्रै सोचेँ भने त्यो 2 वर्षपछि चुनाव आउँछ भन्ने कुराको मलाई हेक्का हुँदैन क्या। अब यही बिचमा फेरि केही घटनाक्रमहरू कूटनीतिमा पनि देखिए। भारतका रहका प्रमुख सामन्त गोयलले प्रधानमन्त्रीलाई भेटेको विषयले अलि केही गम्भीर रूपमा पार्टीलाई पनि त्रसित बनायो र आम नेपाली जनताहरूले नि कूटनैतिक मर्यादा विपरीत भयो भन्ने कुराहरूको विश्लेषण गरे। त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? मैले अगाडि नै भनिसकेको छु, जुन जनताले र धेरै जस्तो देशभक्त नेपालीहरूले त्यो कूटनीतिक मर्यादा विपरीत थियो, प्रधानमन्त्रीको मर्यादा विपरीत थियो। त्यसरी एउटा देशको गुप्तचर संस्थाको प्रमुखलाई राति आधा रातसम्म वार्ता गर्ने, परराष्ट्रको त्यहाँ प्रतिदिन बस्ने, अनि कहिले यो शिष्टाचार हो भेटो भन्ने, होइन कहिले यो प्रधानमन्त्रीको विशेष दूत हो भन्ने, अनि विशेष दूत हो भने भारतले हामीले विशेष दूत पठायौँ भनेर प्रधानमन्त्री कार्यालयले परराष्ट्र मन्त्रालयले कुनै विज्ञप्ति जारी गरेको छैन, कुनै सूचना जारी गरेको छैन। अनि बरु भारतीय सञ्चार माध्यममा अहिले सबै हेरिरहेको छौँ विश्लेषण उनीहरूले गरेका। उनीहरू के भन्दैछन् भने गुप्तचरलाई चुपचाप पठाएर अनि भारतले त्यो अब अहिलेको वर्तमान सरकार, वर्तमान प्रधानमन्त्रीबाट आफ्नो हितअनुकूल काम गराउनलाई यो गतिविधि गरेको, पाइला चालेको भन्ने समेतका उनीहरूका विश्लेषण आएका छन्। यद्यपि उनीहरूको विश्लेषणमा विश्वास नगरौँ, उनीहरूले विभाजन गर्नलाई, भ्रम फैलाउनलाई पनि गरेको हुनसक्दछ। तर एउटा कुनै पनि सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देशले यस्तो खालको क्रियाकलाप गर्दैन, कुनै पनि देशले गर्दैन यस्तो। कूटनीतिक रूपमा, राजनीतिक रूपमा उसले अरू देशसँग व्यवहार गर्छ, तदनुकूल उसले काम कारबाही गर्छ। यदि मान्नुहोस् कि यस्तै गुप्तचरहरूले आएर कुनै त्यो देशको धारणाहरू यहाँ ल्याउनु छ भने उसले हाम्रो राष्ट्रिय अनुसन्धान विभागको प्रमुखलाई भेट्नु पर्यो नि। अब यो सरकारको एकजना मन्त्रीले भने भारतको जोगी आए पनि भेट्नुपर्छ। यो त नेपाल भनेको देशै होइन, भारतले जोगी पठाए पनि भेट्नुपर्छ। भारतले कुनै सडकमा हिँड्ने यत्तिकै मान्छे पठाए पनि उसलाई नतमस्तक भएर झुकेर नेपालको प्रधानमन्त्रीले उसँग भेटेर कुरा गर्नुपर्छ भन्ने यस्तो हास्यास्पद तर्क दिने व्यक्ति यो सरकारमा मन्त्री भएपछि अब यस्ता खालका मर्यादाहीन, कूटनीतिक मर्यादाहीन काम त हुने नै भयो नि। जस्तो त्यसले एउटा खालको कूटनैतिक वातावरण पनि सिर्जना गर्यो, त्यस लगत्तै भारतका सैनिक प्रमुख पनि आए र अहिले विदेश सचिव पनि आउँदैछन्। त्यसले एक किसिमको कूटनैतिक तहमा वार्ताको सुरुवात गरेको भनेर बुझ्न मिल्दैन। वार्ता गर्नु नै महत्त्वपूर्ण होइन, त्यो वार्ताले के ल्याउँछ भन्ने कुरा महत्त्वपूर्ण हो। पहिले त त्यो वार्ताबाट नेपालको राष्ट्रिय हित सम्वर्धन हुनु पर्यो, नेपालको स्वाभिमानमा अभिवृद्धि हुनु पर्यो, नेपालले भारतसँग जुन सीमा लगायतका समस्याहरूको सामना गरिरहेको छ ती समाधान हुने दिशातर्फ जानु पर्यो। तब त्यो वार्ताको सार्थकता हुन्छ। अब वार्ता त मोहन शमशेरले 1950 को सन्धि गर्दा पनि वार्ता गरेको थियो, क्या आयो परिणाम? त्यसैले यो सेनापति नेपालमा आइदिए हाम्रो देश पवित्र भयो, उहाँका पाउ यहाँ टेक्दाखेरि भन्ने त होइन नि कूटनीतिको अर्थ। जुन व्यक्तिले हामीले लिम्पियाधुरा, कालापानी, लिपुलेखमा हाम्रो नक्सा निकालेर हकभोगलाई कायम गर्ने पाइला चल्दाखेरि अर्को देशले उक्साएर गर्यो भने निजलाई नै त्यस्तो भन्ने व्यक्तिलाई भारतसँग कुनै कूटनीतिक राजनीतिक समस्या अलिकति पनि समाधान नभई यहाँ ल्याएर मानार्थ महारथी दिने यो नै मैले लेखे जस्तै झुकनीतिको सङ्केत हो। यो कूटनीतिक कुनै ठुलो काम गरे भनेर यो घमण्ड गर्ने भन्ने कुरा जनतालाई आफ्नो कुराको औचित्य देखाउनको लागि गरिने एउटा अभ्यास मात्रै हो, हेर्नुहोस् होइन। अनि एउटा कुरा त्यो। दोस्रो, त्यो जुन मानार्थ महारथीको कुरा छ त्यसमा कतिपय मान्छेले भन्छन् यो त परम्परा हो। तर परम्परा कहिलेदेखि भयो भन्ने कुरा ती मान्छेहरूको मुखारबिन्दबाट आएको सुन्नुहुन्छ। किनभने त्यो परम्परा नै गलत ठाउँबाट सुरु भएको छ। श्री 3 महाराज मोहन शमशेरको सत्ता ढल्न लागेको बेला भारतका तत्कालीन सेनापति करियप्पा भन्ने व्यक्तिले दबाब दिएर मानौ कि नेपाल त्यो भारतको कुनै बेला उपनिवेश जस्तो, ल हाम्रो महारथीलाई तिमीले पनि मान, तिम्रोलाई पनि मानिदेऊला। अब भारत जस्तो देशले 10वटा सानसाना मुलुकलाई महारथी मानेर पनि के प्रभाव पर्छ? तर भारतकालाई मान्दा हामीलाई त प्रभाव पर्छ नि। त्यस कारणले गर्दा यो जुन तपाईँले चाहिँ गुप्तचर प्रमुख नेपाल आएर त्यो कूटनीतिक आरम्भ सुरु भयो भन्नुभयो, ती आरम्भ भएका कूटनीति पनि अनि नेपालको राजनीति कूटनीति भनेको अब भारतको सुरक्षाकर्मी मार्फत चलाउने, विगतमा शान्ति प्रक्रिया र द्वन्द्वकालमा त्यस्तै भएर हामी नेपाली जनताले धेरै प्रताडना सक्यौँ। संविधान सभा विघटन भएर हामीले दुईचोटि निर्वाचन गर्नु पर्यो। संविधान सभामा के भयो भन्ने कुराको त म साँच्चै छु नि, प्रत्येक कुराको कस्ता दबाब आएका थिए हामी सबैलाई थाहा छ। जति बेला हामीले संविधान जारी गऱ्यौँ त्यही भारतबाट विशेष दूत आएर
नेताहरूका घर घरमा गएर दबाब दिएको होइन, धम्क्याएको होइन। अनि त्यसपछि हामीले संविधान जारी गरेपछि हामीले नाकाबन्दी लगाएको होइन। अनि इतिहास यत्तिकै बिर्सेर अब त्यहाँको गुप्तचर प्रमुख आए पनि, कुनै सुरक्षाकर्मी आए पनि हामी पवित्र हुन्छौँ भन्ने धारणा कसैले राख्छ भने यो यथार्थमाथि पर्दा हाल्ने एउटा अभ्यास मात्रै ठहरिन्छ। अब जहाँसम्म सचिव आउने कुरा तपाईँले गर्नुभयो, ठिक छ, सचिव आउनु राम्रो कुरा हो। नेपाल सरकारले पटक पटक पत्राचार गरेर गत 1 वर्षदेखि हाम्रो जुन सचिव स्तरीय वार्ता गर्ने हामीले संयन्त्र बनाएका थियौँ त्यहाँ गरौँ भनेर नेपाल सरकारले भन्दै आएको कुरा साँचो हो, तर भारतले मानेन। अब अहिले सचिवजी आउने कुरा हामीले सुन्यौँ, तर सचिवजी आउनु, दुई देशको बिचमा फेरि वार्ता हुनु राम्रो कुरा हो। म व्यक्तिगत कुरा गर्नुहुन्छ भने म भारतसँग, चीनसँग, अमेरिका सबै देशसँग, युरोपियन युनियन, जापान, अझ विशेष गरी छिमेकीहरूसँग घनिष्ठ सम्बन्ध हुनुपर्छ, सुमधुर सम्बन्ध हुनुपर्छ भन्ने कुरामा म एकदमै बलियो विश्वास गर्छु। तर सुमधुर सम्बन्धको अर्थ तिमी किस्दै जाऊ, म थिचिँदै जान्छु भन्ने त हुँदैन नि। मेरो भूमिमा अतिक्रमण गरे पनि ठिक छ भन्ने हुँदैन नि। मेरो प्राकृतिक साधन स्रोत तिमीले दोहन गरेर खाऊ, मेरा 40 लाख जनतालाई म विदेशमा रगत पसिना बगाउँछु भन्ने कुरा त हुँदैन नि। त्यो हुनुहुँदैन भनायो मेरो। त्यसकारण सचिव आएको राम्रो कुरा हो, तर सचिव आउँदा हाम्रो अतिक्रमित भूमिको बारेमा दृढतापूर्वक वार्ता हुनु पर्यो। त्यो नेपालको हकभोक त्यहाँ कायम हुनु पर्यो। हाम्रा मिचेका दशकजाहरूबाट जसले जसले मिचेका छन् उनीहरूले त्यो ठाउँ छोड्न पर्यो र 1950 को असमान सन्धि सम्झौतालाई पुनरावलोकन गर्नुपर्छ भनेर जुन हाम्रो नेपालको संविधानमा लेखिएको छ, 1950 को सन्धि नलेखे पनि सबै असमान सन्धि सम्झौताको पुनरावलोकन हुन्छ लेखेको छ। म संविधान मसौदा गर्दा त्यो कुरा 1950 को लगायतका सन्धिलाई ध्यानमा राखेरै हामीले लेखेको, छलफल गर्ने त हामी हौ नि। त यी सबै कुरामा प्रवेश गरेर भारतले पनि समान तकादार मान्यो भने भारतसँग हाम्रो सुमधुर सम्बन्ध हुनुपर्छ। तर हामीमाथिको हस्तक्षेप, गुप्तचरहरू पठाएर हाम्रो सूक्ष्म व्यवस्थापन गर्ने, हाम्रो राजनीति, हाम्रो प्रशासन, हाम्रो सुरक्षा नीतिलाई आफ्नो निहित स्वार्थतिर धकेल्ने यस्ता गतिविधिहरू हुनु भएन। अब यो सचिवको भ्रमणबाट यदि अघि मैले भनेका समस्या समाधान गर्नेतर्फ पाइला चाल्यो भने त हामीले सरकारलाई पनि धन्यवाद दिनुपर्छ, प्रधानमन्त्रीलाई पनि धन्यवाद दिउँला र भारतको पनि अब दृष्टिकोण बदलिएछ भनेर हामी सोचौँला त्यति बेला। सम्मत रूपमा संसदबाट पारित भएको नेपालको कालापानी, लिम्पियाधुरा लगायतको माग उठाएर त्यो विषयमा चाहिँ वार्ता हुन्छ कि हुन्न सचिव? त्यो त सरकारलाई सोध्नुहोस्, मलाई के थाहा। अब प्रधानमन्त्रीजीले बैठकै गर्नुहुन्न, त्यो कुनै कुरा जानकारी नै गराउनुहुन्न। जानकारी नभएको कुरामा मैले के उत्तर दिने? यो त सरकारमा रहने साथीहरूलाई सोध्नुभयो भने के वार्ताका कार्यसूची छन् उहाँहरू भन्न सक्नुहोला। त्यो विषय चाहिँ आउनुपर्छ, आउनै पर्यो, नत्र वार्ता के को लागि? अनि भएको समस्याको बारेमा कुरा नगर्ने, राष्ट्रका समस्या समाधान गर्नलाई कुरा नराख्ने, अनि त्यो भ्रमण के को लागि त? हो तीर्थयात्रा गर्ने हो भने ठिकै छ, चन्दन लाएर गयो भइगयो। अनि होइन भने समस्या जहाँ छ, जहाँ हाम्रो देशले समस्याको सामना गरिरहनु परेको छ, त्यो समाधान गर्ने माध्यमै कूटनीति हो नि, वार्ता हो नि, त्यो हुनु पर्यो नि। अहिले यो नेपालको 2072 सालमा जुन संविधानमा उल्लेख भयो नेपाललाई सङ्घीय गणतन्त्र नेपाल भनिनेछ भन्ने कुरालाई अहिले नेपाल र सङ्घीय गणतन्त्र नेपालमा यो विवाद छ, यो चाहिँ के हो? यो विवाद मैले बुझेको छैन। हेर्नुहोस्, किनभने नेपालको संविधानमा यो बारेमा छलफल त्यहाँ के छ? म अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा सदस्य छु, मलाई त्यो थाहा छैन। अब यो किन यो भएको यो नै म बुझिरहेको छैन अहिले राम्ररी। किनभने कुनै पनि देशको नाम के कसो भन्ने कुरा संविधानमै अङ्कित हुन्छ, नेपालको संविधानमै अङ्कित छ। नेपालको संविधानको नामै नेपालको संविधान छ। अनि जहाँ जहाँ यो सङ्घीय गणतन्त्र नेपाल लेख्नुपर्ने प्रक्रियागत कुरा होला त्यहाँ लेखिन्छ नै, किनभने नेपालको संविधानमा कुनै संशोधन भएको छैन। अनि यो हठात के विवाद सिर्जना गर्नु खोज्यो, यो अन्तर्य के हो? म यस्तै कुरामा मलाई आश्चर्य लाग्छ क्या। यस्तै कुरालाई भन्छन् क्या, काम कुरो एकातिर, कुम्लोटो बोके ठिमीतिर। मलाई कहिलेकाहीँ के लाग्छ भन्नुहुन्छ भने यो गम्भीर विषय उठाए बेला ठ्याक्क मान्छेको विषयान्तर गरिदिने, गम्भीर कुरा भइरहेको बेला ठ्याक्क अर्को कुरा उठाइदिने, यो ढाँचा काँचा म हेर्दै भोग्दै बेहोर्दै आएको छु निकै लामो समयदेखि। अब अहिले यो के को छलफल हो? किनभने नेपालको संविधानले त लेखेकै छ त। अनि त्यो संविधान न कोही प्रधानमन्त्रीले चाहेर परिवर्तन हुन्छ अहिले, न कुनै समितिले चाहेर परिवर्तन हुन्छ, न तपाईँ हामीले कसैले चाहेर परिवर्तन हुन्छ। अनि नेपालको संविधानमा जे छ त्यो गरी भइहाल्यो त, के विवाद गर्नु पर्यो त्यसमा? अन्त्यमा अब नेकपाका लाखौँ कार्यकर्ताहरू जो चिन्तित छन्
यो सरकारको कारबाही अथवा सरकारबाट जे परिणाम खोजेका थिए त्यो पाउन नसकेकोमा नि जनताहरू निराश छन्, तिनीहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ नेकपाले आश लाग्दो म नेपाल कम्युनिस्ट पार्टी नेकपाका हजारौँ नेता कार्यकर्ता सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामीले यो पार्टी विगतमा जुन सामूहिक विवेक, बुद्धि, शक्तिबाट निर्माण गऱ्यौँ, बहुमत प्राप्त गऱ्यौँ, त्यही भावनाका साथ हामी एकताबद्ध भएर अगाडि बढौँ। त्यो एकताको आधार नै हाम्रो राजनीतिक सिद्धान्त हो, नीति हो, हाम्रो विधानमा उल्लेखित विधि हो, प्रणाली हो र निर्णय प्रक्रिया हो। त्यसलाई बलियो गरी समातौँ। व्यक्तिका के कुरा हुन्छन्, दृष्टिकोण हुन्छन्, ती कुरालाई नै पार्टीको कुरा हो भनेर यो गुटबन्दीको कामहरू रोकौँ। मेरो सबैलाई विशेष आग्रह छ, विभिन्न संस्थाहरू खोलेर तिनका वडासम्म कमिटी बनाउने हो भने अनि पार्टीले चाहिँ सरकार बनाउने बहुमत ल्याएर अनि कुनै गुट खोलेर वडामा अनि हामी कतै पुग्न सक्दैनौँ। दोस्रो कुरा, व्यक्ति र नेतृत्व पनि इतिहासमा अवश्य पनि भूमिका खेल्छ, त्यो पनि महत्त्वकै हो। तर व्यक्ति जहिले पनि सङ्गठनको अधीनमा हुन्छ। अनि व्यक्ति नरहेपछि के पार्टी भङ्ग हुन्छ त भोलिपल्ट? कोही मान्छे कसैलाई अपरिहार्य विकल्प रहित भन्दै के भन्छन् के भन्छन्। त्यसो भए त्यस्तो भनिएका कुनै व्यक्तिको कुनै कारणवश अनुपस्थिति भयो भने अनि त्यसपछि पार्टी पनि रहँदैन, देश पनि रहँदैन। विगतमा कोही मान्छे भन्थे राजतन्त्र नरहेपछि देश रहँदैन। राजतन्त्र छैन अहिले, अनि देश के भयो? छ कि छैन? कुनै बेला मदन भण्डारी हुनुहुन्थ्यो जननेता, त्यो बेला पनि म पनि मदन भण्डारीको उहाँको देशभक्ति, उहाँको स्वाधीनता, उहाँको विचार दृष्टिकोणको एकदमै बलियो समर्थक हुँ। म उहाँसँग मेरो सम्बन्ध पनि अत्यन्त राम्रो थियो। उहाँलाई षड्यन्त्र गरेर उहाँको हत्या पनि भयो। तर कोही मान्छे उहाँ पनि मान्छे हो भन्ने जस्तो नगरेर मदन भण्डारी हुनु भएन भने केही पनि हुँदैन, यो मानौँ कि यो केही रहँदैन जस्तो कुरा पनि कतिपय गर्थे। उहाँको हत्या भयो, त्यसपछि कम्युनिस्ट पार्टी रहिरह्यो। आज बहुमतका साथ छ यो पार्टी, अनि देश रहिरहेन। त्यसकारण यस्तो दृष्टिकोणमा नलागेर हामी पार्टीलाई विधि प्रणालीबाट गरौँ, नेताहरूको यथोचित कदर गरौँ। तर नेताहरूले देशको सर्वोपरि हितलाई ध्यानमा राखेर पार्टीको विधि प्रणाली, कार्यक्रम, नीति, सिद्धान्त अनुसार चल्नै पर्छ भन्ने आवाज सशक्त रूपमा दियौँ भने यो पार्टीलाई कसैले फुटाउनु पनि सक्दैन, यो पार्टीलाई कमजोर बनाउनु पनि सक्दैन। आगामी प्रत्येक निर्वाचन लगायतका राजनीतिक मोर्चाहरूमा हामी विजयी हुन्छौँ। एउटा यो म नेता र कार्यकर्ताहरूलाई मेरो विनम्र अनुरोध र जनतालाई, हामीले विगतमा धेरै प्रतिकूल स्थितिबाट यो देशलाई बेलामा जोगाउँदै अगाडि बढाएका छौँ। चाहे त्यो शान्ति प्रक्रियाको कुरा होस्, चाहे पहिले बहुदल ल्याउने कुरा होस्, वा राजतन्त्रको अन्त्य हुने बेलाको अत्यन्त असामान्य अवस्था होस्, वा हामीले विगतको निर्वाचन होस्, हामीले यी विभिन्न प्रतिकूल स्थितिलाई सामना गरेर अगाडि बढेका छौँ। त्यसकारण म आम जनसमुदायलाई पनि के हार्दिक आह्वान गर्न चाहन्छु भने प्रतिकूल समयमा नै मान्छेको पहिचान हुन्छ। हामी देशभक्तिपूर्ण भावना लिएर यो राष्ट्रको हित, हामीले लोकतन्त्रका उपलब्धिहरूको रक्षा गर्ने, हामीले यो अहिलेको कोरोना विषाणुको सङ्क्रमण छ, यो सङ्क्रमणबाट आफू बच्ने, अरूलाई बचाउने जस्ता राष्ट्रिय, सामाजिक, सामूहिक दृष्टिकोणका साथ हामी अगाडि बढौँ। निराशा समस्याको समाधान होइन, गलत कुरालाई गलत भनेरै, सत्य कुराको पक्ष पोषण गरेरै हामी ठिक ठाउँमा पुग्छौँ भनेर भन्न चाहन्छु। धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो। सुनौल नेपालको तर्फबाट यहाँलाई धेरै आभार प्रकट हुन्छ। धन्यवाद। प्रचण्डै दुईचोटि प्रधानमन्त्री भएन, एउटा उद्योग खुल्यो त, एउटा रोजगारी पाए त, अनि किन केपी ओली मात्रै भनेको हामीले? म त्यही बुझ्दिनँ। माधव नेपाललाई सबभन्दा लकेट्नेमा यिनै प्रचण्डहरू थिएन नि, हिजो जुत्ताले हान्थे ठाउँ यिनीहरूले नै सुरेन्द्र पाण्डे चाहिँ त्यहाँ अर्थमन्त्री हुँदाखेरि ब्रिफकेस खोसेर हाउसमै टाउकामा हानेको होइन? राजेन्द्र बानियाले हामीलाई न्याय गरेनन्। अब राजेन्द्र बानिया एक्लै परे कसले साथ दिन्छ त राजेन्द्र बानियालाई? धन्न हामीले त आफ्नो धर्म नबिर्सिएको हुनाले, जसरी रवि लामिछानेको काण्डमा सबभन्दा मुखर ढङ्गले म अगाडि थिएँ, अहिले पनि म राजेन्द्रको केस बढी उठाउनेमा मै छु। किनभने राजेन्द्रहरूले मलाई जेसुकै गरेको होस् न, केपी ओली सरकार विषयमा यहाँबाट केही आशा नगर है। उहाँलाई चाहिँ विकास निर्माणको मिसन भिजनै थाहा छैन उहाँलाई। किन उहाँले जो मानिस डिपुट गर्नुहुन्छ, जस्तो अब अर्थमन्त्री कति विवादास्पद हुनुहुन्थ्यो त, सञ्चार मन्त्री कति विवादास्पद, अहिले स्वास्थ्य मन्त्री। यसको निष्कर्ष मैले के निकालेँ भने यहाँबाट केही पनि हुँदैन। दर्शक स्वागत छ हजुरलाई। ल हस्, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली त अरूले भनेको केही मान्दिनँ, म छोड्दिनँ र मले छोड्यो भने देश डुब्छ भन्ने कुरालाई नै उजागर गर्दै हिँड्न थाल्नु भएको छ र यसमा अलिकति उतार चढाव आउन थाल्छ नेताहरू। खास के भन्न खोज्दै हुनुहुन्छ उहाँले? अब अर्को पक्षले त्यही पदमा आँखा लगाएको हुनाले अनि उहाँलाई मन परेको चिज होइन, ताजमहल सम्पूर्ण भारतवर्ष लुटाएर पनि शाहजहाँले खडा गरिदियो नि त आगरामा। भारतीय जनताहरू भोकले मर्न आँटिरहेको थिए, अरबौँ खर्च गरेर ताजमहल खडा गरिदिए। नेपालको प्रधानमन्त्री पद भनेको ताजमहल हो क्या, मुगा हिरा जडित सिङ्गमरमरले डेन्टिङ पेन्टिङ गरिएको विशाल यमुना नदीको किनारमा बनेको ताजमहलको जे गरिमा र आकर्षण हो नेपालको प्रधानमन्त्रीको त्यही हो। किनभने यहाँ जति लुटे पनि हुन्छ, जति खर्च गरे पनि हुन्छ, जति जसलाई जे हालिदिए नियुक्ति गर्दै पनि हुन्छ, यहाँ कुनै योग्यताको कुरा छैन होइन। 3 क्लास पढेको अर्थमन्त्री हुन्छ, 8 क्लास पढेको परराष्ट्र मन्त्री हुन्छ, मेन पावरको दलाल राजदूत हुन्छ होइन। सबै कुराहरू बेचबिखन गर्न पाइन्छ, कसैले यो किन गरेको भन्दैन। त्यस्तो चार्मफुल पोस्टमा कसैले आँखा लगायो भने कसले सहन्छ? त्यो कसैले पनि सहँदैन। त्यसैको द्योतक जो अभिव्यक्ति यिनीहरूले दिइराखेका छन् त्यहाँबाट हामीले बुझ्नुपर्छ। जनताले मलाई यसरी यो ठाउँ ल्याएको अरूले भन्ने हुन्छ र भनेर आफै भन्नुपर्ने आवश्यकता हुन्छ र प्रधान जस्तो मान्छेले हुँदैन, पर्दैन। तर अर्कोले पनि त आजै राजीनामा भोलि राजीनामा भनिरहनु जरुरी छैन नि त। किनभने त्यो गर भन्ने उहाँहरू दुवैलाई म्यान्डेटै छैन। स्थायित्व र सुशासनको लागि हामीले दिएको म्यान्डेट हो त्यो। त्यो को मन्त्री हुने, को प्रधानमन्त्री हुने, कसले राजीनामा दिने, कसले नदिने म्यान्डेटै छैन। उहाँहरूलाई त्यस्तै छ भने मध्यावधिमा जानुपर्छ, फ्रेस म्यान्डेट लिनुपर्छ, अनि मात्रै त्यो राजीनामा पनि माग्न पाइन्छ, राजीनामाको कुरो पनि गर्न पाइन्छ। यी दुवैले बोलिराखेको चिज चाहिँ अनधिकृत हो, अपरिपक्व हो, द्वेष आधारित छ, स्वार्थ आधारित छ। नेपाली राष्ट्र र राष्ट्रियतासँग यो जोडिँदैन, नेपाली जनताको स्वार्थसँग यो गाँसिँदैन। यी पदखोर तत्त्वहरूको यो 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 कुकुर झगडा हो। यो नेपाली जनताको विषयवस्तु होइन। हजुरले यो मिडिया र राजनीतिको परिपूरकको जुन विश्लेषण गरिराख्नुहुन्छ र हजुरले योभन्दा अगाडि एउटा रजतपट भन्ने कार्यक्रममा मलाई मेन स्ट्रिमका मिडियाले पहिला वास्ता गरेन, अब वास्ता गरेर म जान्न भन्दै एबी न्युज टेलिभिजनमा चाहिँ एकदम चर्चित पत्रकार राजेन्द्र बानिया हुनुहुन्थ्यो। उहाँले पनि एउटा कार्यक्रम गरिसकेको कुरा मन नलागेको अब जागिरै खाइदिएको कुरा हाम्रै मिडियामा आएर आक्रोश पोख्नु भएको छ राजेन्द्र बानियाले। यस्तो हुन्छ पोलिटिक्स र मिडियामा? के बुझ्नु भएको छ? नेपालको मिडिया पनि स्वतन्त्र छैन। पोलिटिक्स परनिर्भर छ। परनिर्भर भएको हुनाले यो आत्मनिर्भर हुन सकेन। त्यसको संरक्षणमा हुर्केको मिडिया हाम्रो देशमा छ। अब जस्तो मलाई त यही मिडियामा पनि अन्तर्वार्ता नबजाउनु भनेर 10 हस्तक्षेप यही मिडिया पनि आएका छन्। त्यस कारणले महत्त्वपूर्ण कुरा चाहिँ के भने राजेन्द्रै बानियाहरूले त्यहाँ बस्दा जे अन्याय अहिले उहाँहरूमाथि भयो, उहाँहरूको विरुद्धमा भयो, त्यो अन्यायको विरुद्धमा लडेको आवाजलाई कतिको संरक्षण गर्नुभयो यो कुरा चर्चा योग्य छ। अब राजेन्द्र बानियामाथि के भयो भन्ने कुरा मैले देख्दा चर्चा योग्य पनि छैन। किनभने हिजो राजु थापामाथि यही भएको थियो, उहाँहरू रमिता हेरेर बस्नु भएको थियो त्यो बेला। सुशील पाण्डेमाथि पनि त्यही एबी न्युज भन्ने यही नै भयो। त्यति बेला पनि उहाँहरू यो नाजी जर्मनको एउटा कविले लेखेको कविताको पंक्ति जस्तो क्या, उसलाई पकड्न आयो नाजी पुलिस, हामीले त्यसलाई उपेक्षा गऱ्यौँ किनभने ऊ यहुदी थियो। उसलाई पक्रिन आयो, त्यस बेला पनि हामी चुप रह्यौँ किनभने ऊ समाजवादी थियो। लास्टमा मलाई पक्रिन आयो, मलाई मेरो लागि बोल्नेहरू कोही पनि थिएनन्। आज राजेन्द्र बानियाहरू त्यसको छटपटाइमा छन्। हेर्दै जानु होला भविष्यमा के हुन्छ। किनभने जब साथीलाई पर्दा म आवाज दिन्न भने मलाई पर्दा कसले आवाज दिन्छ र? त्यस कारणले यो त जस्तो हिजो प्रेस काउन्सिलको अध्यक्षलाई कसरी हिर्काए त यिनीहरूले? कोही पनि केही बोलेर नि। किनभने त्यो प्रेस काउन्सिलको अध्यक्ष जो भएर बसेका थिए उनको पनि धन्दा यही थियो। रवि लामिछानेलाई हान्दाखेरि एउटा म मात्रै अलमोस्ट मुखर ढङ्गले मिडियामा बोल्नेमा थिएँ। जनता त तिनै उर्लेर गए रवि लामिछानेका फ्यानहरू। तर तिनै रवि लामिछानेले ओहो डाक्टर साहब मेरो लागि यत्रो आवाज दिनुभयो धन्यवाद छ। नो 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 यस्ता हुन् क्या नेपाली भनेका। हो यसको घानमा सबै पालै पालो जुन अघि नाजी पुलिसको मैले कुरा गरेँ नि, उसलाई पकड्दा म रमाएँ किनभने म होइन नि, त्यो त यहुदी हो। यहुदीलाई जे गरे नै हुन्छ नि।
त्यसपछि समाजवादी त कम्युनिस्ट भइगयो, कम्युनिस्टलाई त मारे पनि हुन्छ, यहुदी र कम्युनिस्ट उस्तै हुन् भन्ने बुझाइ थियो हिटलरको। पछि जब मलाई नै हान्न आएपछि मात्रै म छाँगाडा खसेँ, किनभने मेरो लागि बोल्ने त्यहाँ कोही पनि थिएन। अब यिनीहरूले यो कुरा अहिले पनि बुझे हुन्छ, यिनीहरूका जुन मिडियाहरू छन्, यिनीहरूका जुन पत्र पत्रिका छन्, त्यहाँ यही कुरा हुन्थ्यो भनेर मैले बोल्न थालेको त 25 वर्ष भएको थियो। एक दिन पनि सुरेन्द्र केसीले के बोलेको छ कसैले ध्यान दियो त? मलाई सिद्ध्याउनमै यिनीहरूलाई आनन्द आयो। अब खान्छन् खुँदो यिनीहरूले। मैले जोड्न खोजेको राजेन्द्र बानीको कुरा चाहिँ हामीले भनेअनुसार राष्ट्रिय सुरक्षाको पहिलो विद्यार्थी गर्ने डाक्टर कर्णबहादुर समथिङज्यूको अन्तर्वार्तालाई नै लिएर जबकि यहाँ नेपाल भारतीय सेना प्रमुख आएको समय थियो, त्यस्तो कुरामा केही कन्सिक्वेन्स हुनसक्छ हजुरको विश्लेषणमा, जबकि यति धेरै जागिरै चट पार्नुपर्ने? होइन, त्यो होला, हुन पनि सक्ने भयो। तर महत्त्वपूर्ण कुरा राजेन्द्र बानियाले के भनेको छ भने यो चाहिँ रेकर्डेड प्रोग्राम थियो। व्यवस्थापनले चाहेको भए त्यसमा म संशोधन र थपगड गर्न पनि तत्पर हुन्थेँ। मलाई त्यो मौका पनि नदिकन जुन कुरा गरियो यो गम्भीर छ भनेको छ। हाम्रो चासो पनि त्यसैमा हो। जस्तो लाइभ प्रोग्राम हो भने त्यो गइहाल्यो। जस्तो हाम्रो यो पनि रेकर्डेड छ, जबकि सम्पादन गरेर होइन, आपत्तिजनक कतिपय छन् भने त त्यहाँ सम्पादन गर्न सकिन्छ नि त। अब त्यो नै मलाई नै जानकारी नदिकन तपाईँको यस्तो भयो भनेर मैले बजारमा त्यो कुरा सुने भने मलाई त्यो आपत्तिजनक त लाग्छ। तर यस्ता कुरा त भइआएका छन् नेपालमा। त्यसो भएको हुनाले यसमा थपगड भन्नुपर्ने कुरा नै केही छैन। अब जो मेजर थापा मेरा पनि मित्र हुन्, म चिन्छु उनलाई, उनी मुखर छन्, हामीभन्दा पनि मुखर छन्, त्यो कुरा पक्का हो। यहाँ त मलाई नै कडा भन्छन्, मभन्दा 100 गुणा कडा छन् उनी, त्यो सत्य कुरा हो। तर त्यो कुरा त उनको हो। एक दुई, पत्रकारले भनिरहेछ म सम्पादन गर्नको लागि तयार थिएँ, मलाई जानकारी नै नदिकन चाहिँ। अब त्यहाँको त त्यो म्यानेजमेन्टको जो बोस हो भास्कर राज कर्णिकार, त्यही नाम होइन उनको, भास्कर राज भण्डारी, कर्णिकार होइन, राज भण्डारी, कर्णिकार त अर्को लेखक हो। उनलाई पनि थाहा छैन यो कुरा भनेपछि के रहेछ त्यहाँ, कसले गराएर छ त्यो, यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। तर यति धेरै उहाँ 8 वर्षदेखि स्थायी कर्मचारी भएर बस्नुभएको मान्छे, चर्चित उहाँका पनि फ्यान रहेछन्, जस्टिस फर राजेन्द्र बानिया भन्ने रवि जस्तैको कुरा पनि आयो। नेसनल सेक्युरिटी र नेपालको अस्तिको सिनेरियो, यहाँ चाहिँ भारतीय सेना आउँदाखेरि विभिन्न सोसल मिडियाहरूमा आएका भारतीय सेना प्रमुखको विरोधका कार्यक्रमलाई समेत हटाउने लागिएको थियो सुरक्षा प्रमुखहरूबाटै, र हटिएको थियो र उहाँलाई विरोध गर्नु हुँदैन भनेर पुण्यको जस्ता मान्छेलाई पक्राउ, अरूलाई पनि पक्राउ गरिएको थियो। निकै चलफल हुन्छ यस्तो सेनाको कुरा, भारतका चाहिँ मान्छे आउँदाखेरि र प्रमुखले भेट्ने कुरा, एकचोटि आए यस्ता कुराहरू, के भन्नुहुन्छ यसमा? त्यो त हाम्रो अपरिपक्वता हो, किनभने नरवाणे चाहिँ नियमित कार्यक्रम अन्तर्गत आइराखेका छन्। यसमा हामीले भारतीय सेनापतिको उछितो काट्नुपर्ने कुनै तर्कै म देख्दिनँ, किनभने एउटा कर्मचारी हो बाबा, एउटा कर्मचारीलाई कहाँ राख्ने भन्ने कुरा त हामीले चाहिँ उचित स्थान दिए त भइगयो नि। हामी जे कुरा पनि निरपेक्ष विरोधमा हामी विश्वास गर्छौँ। नरवाणेको कुरा यो भयो। त्यसपछि रहको चिफ प्रधानमन्त्रीले चाहिँ विशेष दूतको रूपमा यहाँ आएको भनिराखेको छ। वा 6वटा मान्छे प्रधानमन्त्रीको पार्टीसँग जोडिएका, इन्क्लुडिङ देयर स्पोक पर्सन, डिपिएम, परराष्ट्र सल्लाहकार, परराष्ट्र मन्त्री एन्ड द प्राइम मिनिस्टर, 6वटा त्यही भर्सनहरू अलमोस्ट 6तिर फर्केका छन्। यसबाट हाम्रो सरकारको स्ट्रेन्थ देखिन्छ नि त, हामी कहाँ छौँ भन्ने कुरा देखिन्छ नि त। त्योमा हामी हेक्का नराख्ने, अनि एउटा कर्मचारी आयो गयो के गर्यो कसो गर्यो भन्ने कुरामा चाहिँ राष्ट्रिय राजनीतिलाई रङ्गाउने हो भने यो हाम्रो कमजोरीको एउटा नग्नता मात्रै हुन्छ मैले देख्दा। अब आफ्नो थैली दरो बाँड्नु, साथीलाई चोर नलाउनु भने जस्तो, कोही पनि आएर के फरक पर्छ, तर ठाउँमा राख्नु पर्यो नि उसलाई। जस्तो अमेरिकामा, युरोपियन मुलुकहरूमा, जस्तो सेन्जेन नेसन भन्छ, युरोपको 27-28वटा मुलुकहरूको लागि एउटै भिसाले काम दिन्छ। तल टर्कीदेखि माथि फिनल्यान्डसम्म कहीँ कसैले कहाँ आएको किन आएको सोध्दैन खोज्दैन। खोइ त त्यहाँको सुरक्षा बिग्रेको छैन त। हामी यहीँ पनि अहिले के अलिकति यताउता भयो भने थानकोटमा 10वटा चेक गर्छन्। इन्डियामा ठाउँ ठाउँमा चाहिँ इत्यादि हुन्छ। तर बीच बम्बेमा आएर मात्रै होइन कि भारतको पार्लियामेन्टमा आएर चाहिँ टेररिस्टहरूले ब्लास्ट गरिदिन्छन्। के हेरेर बस्या हुन्छन् त त्यहाँ सुरक्षा संयन्त्रहरू।
त्यसकारण महत्त्वपूर्ण कुरा चाहिँ कमिटमेन्ट हो, महत्त्वपूर्ण कुरा चाहिँ समाज व्यवस्था हो। सामाजिक असन्तुष्टिहरूलाई हामीले चाहिँ उचित निकास दिन सक्ने कि नसक्ने भन्ने हो। त्यो दिएको छ भने कसैलाई पनि बम लिएर सडकमा हिँड्न कसलाई मनपर्छ? त्यसकारण हामीले चाहिँ समष्टिमा आर्थिक सामाजिक व्यवस्थालाई हामीले समस्याको जड हो भन्न ठानेका छैनौँ। समस्याको जड चाहिँ अमुक व्यक्ति वा संस्था जो सत्तामा बसेको छ त्यहाँ म नहुनु नै समस्याको जड हो भन्नेबाट हामीले विषयलाई बुझिरहेको। बेसिकै गल्ती छ नि त। प्रचण्डहरू त्यहाँ आएपछि सम्पूर्ण कुरा सिद्धिन्छ भन्थे होइन? कम्युनिस्टको 2/3 भएपछि त संसार यहाँ सुनको लिड हक छ राज्यले भन्थे। पाइए त सुनको लिड, बरु सुनको मूल्य सबैभन्दा बढी अहिले भइरहेको छ। महँगी अहिले भइरहेको छ विविध कुरा। 7 महिना अगाडि 70,000 प्रति तोला भएको सुन अहिले 1,05,000 पुगिरहेको छ। 2/3 सरकार छ त यहाँ। अनि त्यो सुनको दाम 30,000 गर्दै हुन्थ्यो नि त। 3 तोला सुन दिन्छु भने होइन नेकपा एमाले पहिलोचोटि चुनाव लड्दाखेरि 48 सालमा कसले सुन पाए त 3 तोला, कसले पाए घडेरी। यो त हावादारी कुरा हो नि त। यो मुख्य कुरा उत्पादन र उत्पादकत्व बढाउनुपर्छ, कल कारखाना उद्योगहरू खोल्नुपर्छ। अनि भाइ छोराले स्वतः भन्नुपऱ्यो जब पाउँछन्। जब पाएपछि पैसा घरमा पुग्छ, पैसा घरमा पुगेपछि छोराछोरीले शिक्षा पाउँछन्, स्वास्थ्य पाउँछन्, भाग्य र भविष्य पाउँछन्। अनि को बम बोकेर हिँड्छ भने यो नेपालीले कहिले बुझ्छ यो कुरा? म बुझ्दिनँ। कल कारखाना उद्योग त प्रचण्डका जनयुद्धकै पालामा सबै प्राय धेरै सिद्धियो नि। त्यसो भने अब बम ब्लास्ट हुन्छ। कल कारखाना मजदुरको राज्य भन्ने, अनि मजदुरले काम गर्ने चाहिँ कल कारखानामा चाहिँ औद्योगिक अशान्ति सिर्जना गर्ने हो भने अनि कसरी मजदुरले त्यहाँ चाहिँ पेट पाल्छ त? त्यस कारण बेसिक कुरामै हामी चुकिराखेका छौँ। बेसिक चिजमा हामीले डिस्कोर्स गर्नुपर्छ। खालि प्रायोजित अन्तर्वार्ता बजाएर, प्रायोजित लेख रचनाहरू बजाएर राजेन्द्र बानिया फसेकै त्यो हो नि त। किनभने उनीहरूले निर्दिष्ट गरेको बाहेक अरूको मैले आजदेखि भनेको हो र। राजेन्द्रै बानियाले हामीलाई न्याय गरेनन्। अब राजेन्द्र बानिया एक्लै परे कसले साथ दिन्छ त राजेन्द्र बानियालाई? धन्न हामीले त आफ्नो धर्म नबिर्सिएको हुनाले जसरी रवि लामिछानेको काण्डमा सबभन्दा मुखर ढङ्गले म अगाडि थिएँ, अहिले पनि म राजेन्द्रको केस बढी उठाउनेमा मै छु। किनभने राजेन्द्रहरूले मलाई जेसुकै गरेको होस् न, तर राजेन्द्र जस्ता युवाहरूमाथि हिजो चाहिँ राजु थापा पनि त कति वर्षदेखि चाहिँ नेपाल टिभीमा काम गर्थे, कहिले सुरेन्द्र केसी भने त भनेनन्। मैले चाहिँ बैगुनीलाई गुणले मार्नुपर्छ भन्ने हिसाबले किन त्यो युवा पत्रकार तिमीहरूको राजनीतिक पृष्ठभूमि मिलेन भन्दैमा मान्छेमाथि प्रहार गर्ने? मैले त्यो राजेन्द्र अथवा राजु भनेर मैले त्यो कुरा गरेको होइन। कुनै पनि युवालाई आफ्नो एउटा प्राज्ञिक अधिकारलाई प्रयोग गरेर उसले आफ्नो प्रोफेसनलिजम चाहिँ कर्तव्य पुरा गरिराखेको छ भने, कर्तव्यच्युत भएको छ भने कर्तव्यच्युत भए बापत कारवाही गर न तिमी। जस्तो यहीमा पनि कर्तव्यच्युत भएको संवैधानिक दायरालाई उल्लङ्घन गरेको त्यसपछि तुरुङमा हाल न, हामी बोल्दैनौँ। त्यसलाई प्रसारण नै हुन नदिकन गर्भमा तुवाइदिने। यसले त के भने बेनिफिट अफ डाउट अब राजेन्द्र बानियाले पाए। गडबड पुरा थियो कि त्यो कसैलाई पनि थाहा छैन नि। राजेन्द्रले नै वास्तवमा मिचेको गराएको थियो कि त्यो त मान्छेलाई केही थाहा भएन नि त। हो यो त्यसैले मैले जोड बारम्बार के दिइरहेको हुन्छु भने यो प्रणालीमा चाहिँ पारदर्शिता अनिवार्य हुन्छ। मेरिटोक्रेसी, एकाउन्टेबिलिटी र ट्रान्सपरेन्सी नै डेमोक्रेसीको चाहिँ पर्याय हो। हजुरले अस्ति इङ्गित गरे जस्तो अब यस्तो मेन स्ट्रिमको मिडियामा बोलाए पनि जान्न मेरो टाइम अफ भयो भन्ने अर्थ चाहिँ के अलिकति बुझेको थिएन नि। होइन अब मलाई चार्म रहेन नि त। मेरो जुन बेला ऊर्जा थियो, जुन बेला मैले चाहिँ बेसिक डिस्कोर्सहरू त्यहाँ चाहिँ प्रस्तुत गर्न सक्थेँ, जस्तो सङ्घीयताको कुरा छ, आत्मनिर्णयको कुरा छ, जातीय राज्यको कुरा छ, कर्णालीका कुराहरू छन्, मधेसका कुराहरू छन्, ती कुराहरू के हुन् त? ती कुरामा चाहिँ बेसिक डिस्कोर्स जरुरी थियो नेपालको अर्थ राजनीतिमा। यी चिजहरूलाई मेन स्ट्रिमको मिडियाबाट म प्रस्तुत गर्न चाहन्थेँ। तर यो हावा र हचो अहिले भनौँ न आदिवासी र जनजाति अब मिसलिड गर्यो नि सोसाइटीलाई। आदिवासी भनेको के हो, जनजाति भनेको के हो? वास्तवमा आदिवासी भनेको बेग्लै फेनोमेना हो, जनजाति भनेको बेग्लै फेनोमेना हो। आत्मनिर्णयको अधिकार भनेको के हो? आत्मनिर्णयको अधिकार यो राज्यबाट छुट्टिने पाउने अधिकार हो कि राइट टु डेभलपमेन्ट हो? यो विषयमा त हामीले डिबेटै गरेका छैनौँ नि। खालि प्रायोजित आत्मनिर्णयको अधिकार हुनै पर्छ, यो क्षेत्री बाहुनको शोषण हो, यो हिन्दूकरणको समस्या हो। पृथ्वीनारायण शाहले गरेको एकीकरण होइन,
यो गोर्खाको साम्राज्य विस्तार हो। यो कुरा भनेको भने 20 वर्षमा मान्छेलाई के लाग्यो भने हो कि भने जस्तो लाग्यो। यसमा हामी वैकल्पिक एउटा आइडियोलोजी पनि दिन चाहन्थ्यौँ। त्यो वैकल्पिक आइडियोलोजीलाई मेन स्ट्रिमको मिडियाहरूले आउनै नदिएको कुरालाई चाहिँ यिनीहरूको काम भौतिक रूपमा मात्रै मान्छेको ज्यान लिनु हत्या होइन, बौद्धिक रूपमा पनि मान्छेको विचार आउन नदिनु त्यतिकै हत्या हुन्छ भन्ने मैले निष्कर्ष त्यहाँ निकालेको। मेरो विचारलाई जनसमक्ष आउन नदिनु बौद्धिक हत्या हो। यिनीहरू त्यो काम गरेको हुनाले यिनीहरू हत्या र सर हुन् भनेको छ मैले। कारण चाहिँ त्यो थियो। अब अहिले कसैलाई पनि सोध्यो भने आत्मनिर्णयको अधिकार भनेको के हो भनेर सोध्नु त जनै मान्छेले जनै अहिले मैले भाइलाई सोधेँ भने चुप लाग्नुपर्छ। मलाई थाहा छ नि युनिभर्सिटीमा कस्तो पढाइ हुन्छ मलाई थाहा छैन। मैले युनिभर्सिटी सिस्टममा हस्तक्षेप गर्नु खोजेको थिएँ, मानेनन् यिनीहरू। किनभने एउटा लठुवाला लगेर त्यहाँ भिसी बनाइदिने, कि भान्जो हुनु पऱ्यो, कि ज्वाइँ हुनु पऱ्यो, कि भाइ हुनु पऱ्यो। यो 3टा नाताभन्दा अरूको एकजना मान्छे हुँदैन त्यहाँ, फेरि पटक्कै हुँदैन। फेरि अहिले नै पनि छैन त्यो कुरा त्यहाँ। त यो राम्रो होइन म भन्न खोज्थेँ नि। अब मेन स्ट्रिमको मिडियाबाट यो कुरा भन्यो धेरै मान्छेले सुने नि त। यिनीहरूलाई डर लाग्यो होला डाङ्गिन जस्तो राष्ट्रपति कसरी बनाउँछन् त यिनीहरू, सभामुख कसरी बनाउँछन्, मन्त्री कसरी बनाउँछन् त, राजदूत कसरी बनाउँछन् त। यो कुरा त मेन स्ट्रिमको टिभीबाट मैले भन्दै भने त मान्छेको कान त ठाडा हुने भयो नि। अब अहिले अनलाइन सिस्टम आयो, अहिले बिचरा आम मान्छेले ओहो यो पो रहेछ विषय भनेर ल अहिले भनौँ न मेरै व्यक्तिगत कुरा गर्नु नहुने, तर सोसियल मिडियामा मलाई उचितो काट्नेहरू 50% भन्दा बढी हुन्थे। अहिले -50% भयो। एकजना मान्छेले पनि सुरेन्द्र केसीमाथि शङ्का गर्ने अवस्था अहिले विद्यमान छैन। किन देख्यो नि मान्छेले केपी ओली सरकार विषयमा यहाँबाट के आशा नगर है। उहाँलाई चाहिँ विकास निर्माणको मिसन भिजनै थाहा छैन उहाँलाई। किन उहाँले जो मानिस डिपुट गर्नुहुन्छ, जस्तो अब अर्थमन्त्री कति विवादास्पद हुनुहुन्थ्यो त, सञ्चार मन्त्री कति विवादास्पद, अहिले स्वास्थ्य मन्त्री। यसको निष्कर्ष मैले के निकालेँ भने यहाँबाट केही पनि हुँदैन। कस्तो द्वितीय सरकारमाथि अवज्ञा गर्ने, कम्युनिस्टको भलो नचा, कम्युनिस्टमा पिएचडी गरेर कम्युनिस्टको हित यस्तो भन्थे मलाई। म कम्युनिस्टको हित नचिताउनु किन हित नचिताउनु पर्यो? जुन पार्टीले सुरेन्द्र केसी बनायो उसले त्यो पार्टीको हित नचिताउनु पर्ने के कारण छ? तर यसको नाममा नग्नता गर्न त पाइँदैन नि। मैले यो भनिरहेको हजुरले भने जस्तै वामदेव पनि हुने भयो मन्त्री होइन? होइन जे पनि बाबा युवराज खतिवडा हुनसक्दा वामदेवको त 40-50 वर्षको त राजनीतिक अभ्यास छ बाबा। नेपाल त दिदिया बन्दुक हो कि हाल जसलाई जे बनाए नि हुन्छ नि। फुटपाथमा हिँडिरहेको मान्छेलाई त आज राजदूत भनेपछि ऊ राजदूत भयो, त मन्त्री भनेपछि मन्त्री भयो, त सांसद भनेपछि सबैले माननीय ढोग्नु पर्ने रे। तल प्लानिङ कमिसनको लोकल प्लानिङ कमिसनको सदस्य पनि माननीय अरे। त्यस्तो छ अनि न्याय मरेको देश भन्न थालिसक्यो नि त। अब भन्दैनन् त ज्यानमारालाई उन्मुक्ति दिने, संविधानको धारामा खुल्लम खुल्ला वामदेव जस्तो हारेको प्रवृत्ति मन्त्री हुन नपाउनु भने क्याटेगोरिकल्ली लेखेको छ। संविधानको धारामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर चाहिँ धारा 4 मा नेपाल राज्यको चाहिँ स्पष्ट परिभाषा छ। 101 लात मारेर चाहिँ यिनीहरू अगाडि बढेर न्याय मरेको भयो नि त। यो प्रधानमन्त्री केपी शर्मा ओलीले किन यस्तै मात्रै गर्छन् र आफै गफ मात्रै गर्दै हिँड्नुहुन्छ खालि? किनभने त्यहाँ गफाडीहरूको ठुलो समूह छ। प्रधानमन्त्रीको मात्रै कुरा होइन, घनश्यामै कस्तो कुरा गर्थे, योगेशे कस्तो कुरा गर्थे, प्रचण्ड नै क्रान्तिका कत्रा कुरा गर्थे। त्यो क्रान्तिको प्रतिफल क्रान्तिकारी पङ्क्तिले पाए त, शहीदले पाए त, बेपत्ता विस्तार। प्रधानमन्त्री ओलीको मात्रै कुरा नगरौँ न, जम्मैको कुरा त्यही त छ नि। यहाँ केपी प्रचण्डै 2 चोटि प्रधानमन्त्री भएन, एउटा उद्योग खुल्यो त, एउटा रोजगारी पाए त। अनि किन केपी ओली मात्रै भनेको हामीले म त्यही बुझ्दिनँ। सबै उस्तै हुन्, खालि सत्तामा भएकोलाई नेपालीहरू बढी चाहिँ लखेट्छन्। जस्तो अहिले केपी जाउन् न, त्यहाँ प्रचण्ड आउन्, ठ्याक्कै यही गर्छ। माधव नेपाललाई सबभन्दा लखेट्नेमा यिनै प्रचण्डहरू थिएन नि हिजो, जुत्ताले हान्थे ठाउँ ठाउँमा। यिनीहरूले नै सुरेन्द्र पाण्डे चाहिँ त्यहाँ अर्थमन्त्री हुँदाखेरि ब्रिफकेस खोसेर हाउसमै टाउकामा हानेको होइन? त्यो केपी ओलीलाई मात्रै लखेटे, जसलाई पनि लखेट्छन्। यहाँ भीमसेन थापालाई चाहिँ मार्ने हत्या गर्ने देश हो नि त यो। नेपालका सबै प्रधानमन्त्रीहरू राणा कालभन्दा पूर्वका सबै प्रधानमन्त्री दे वेयर मर्डर अननेचुरल्ली, अल एन्ड अल। त्यस्तो देश हो नि त यो। अब त्यस्तो देशमा जाऊ अब केपी ओलीलाई 2-3टा कुरा भनेकोलाई हामी ठुलो ठान्नु हुँदैन, कमन कुरा हो। यहाँ अन्तिम अर्डर छ, यही कुराले गर्दा नेकपा फुट्छ अथवा यो के नाटक हो अथवा के हो? यो नफुट्नु पर्ने, किन यो विचार सिद्धान्त देश जनतासँग जोडिएको कुरा नभएको हुनाले
पद प्रतिष्ठा स्वार्थसँग जोडिएको कुरा भएको हुनाले कहीँ न कहीँ मोलतोल हुन्छ, मिली भगत गरेर यिनले खान्छन् भने जस्तो लाग्छ। फुट्ने तहमा यो पुला भने जस्तो मलाई लाग्दैन र म त्यस्तो अपेक्षा पनि गर्दिनँ, किनभने यो फुट्नु भनेको सकिनु हो। त्यसकारण सर्वनाशभन्दा अर्धनाश राम्रो हुन्छ। अर्धनाशलाई उनीहरूलाई मन्जुर हुनु मैले देख्दा सर्वस्वीकार्य हुनुपर्ने हो। तर अब कोही आत्मदाह नै गर्न चाहन्छ भनेदेखि लड्ने गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन। मैले देख्दा यो फुट्नुपर्ने तहमा यो नपुग्नुपर्ने हो। हस्, थ्याङ्क यू भेरी मच। ल हस्। खालि सत्तामा भएकोलाई नेपालीहरू बढी चाहिँ लखेट्छन्। जस्तो अहिले केपी जाउन् न, त्यहाँ प्रचण्ड आउन्, ठ्याक्कै यही माधव नेपाललाई सबभन्दा लखेट्नेमा यिनै प्रचण्डहरू थिएन नि हिजो, जुत्ताले हान्थे ठाउँ ठाउँमा। यिनीहरूले नै सुरेन्द्र पाण्डे चाहिँ त्यहाँ अर्थमन्त्री हुँदाखेरि ब्रिफकेस खोसेर हाउसमै टाउकामा हानेको होइन, त्यो केपी ओलीलाई मात्रै लखेटे, जसलाई पनि लखेट्छन्। यहाँ भीमसेन थापालाई चाहिँ मार्ने हत्या गर्ने देश हो नि त यो। रवि लामिछानेलाई हान्दाखेरि एउटा म मात्रै अलमोस्ट मुखर ढङ्गले मिडियामा बोल्नेमा थिएँ, जनता त तिनै उर्लिएर गए रवि लामिछानेका फ्यानहरू। तर तिनै रवि लामिछानेले ओहो डाक्टर साहब मेरो लागि यत्रो आवाज दिनुभयो, धन्यवाद छ। नो नो नो, यस्ता हुन् क्या नेपाली भनेका। भौतिक रूपमा मात्रै मान्छेको ज्यान लिनु हत्या होइन, बौद्धिक रूपमा पनि मान्छेको विचार आउन नदिनु त्यतिकै हत्या हुन्छ भन्ने मैले निष्कर्ष त्यहाँ निकालेको। मेरो विचारलाई जनसमक्ष आउन नदिनु बौद्धिक हत्या हो। आज राजेन्द्र बानियाहरू त्यसको छटपटाइमा छन्। हेर्दै जानु होला भविष्यमा के हुन्छ। किनभने जब साथीलाई पर्दा म आवाज दिन्न भने मलाई पर्दा कसले आवाज दिन्छ र? अब राजेन्द्र बानियामाथि के भयो भन्ने कुरा मैले देख्दा चर्चा योग्य पनि छैन, किनभने हिजो राजु थापामाथि यही भएको थियो, उहाँहरू रमिता हेरेर बस्नु भएको थियो त्यो बेला। सुशील पाण्डेमाथि पनि त्यही एभेन्युज भन्ने यही नै भयो, त्यति बेला पनि उहाँहरू यो केपी ओली सरकार विषयमा यहाँबाट केही आशा नगर है। उहाँलाई चाहिँ विकास निर्माणको मिसन भिजनै थाहा छैन उहाँलाई, किन उहाँले जो मानिस डिपुट गर्नुहुन्छ, जस्तो अब अर्थमन्त्री कति विवादास्पद हुनुहुन्थ्यो त, सञ्चार मन्त्री कति विवादास्पद, अहिले स्वास्थ्य मन्त्री। यसको निष्कर्ष मैले के निकालेँ भने यहाँबाट केही पनि हुँदैन, किनभने त्यहाँ गफाडीहरूको ठुलो समूह छ। प्रधानमन्त्रीको मात्रै कुरा होइन, घनश्यामै कस्तो कुरा गर्थे, योगेशे कस्तो कुरा गर्थे, प्रचण्ड नै क्रान्तिका कत्रा कुरा गर्थे। त्यो क्रान्तिको प्रतिफल क्रान्तिकारी पङ्क्तिले पाए त, शहीदले पाए त, बेपत्ता विस्थापित। प्रधानमन्त्री ओलीको मात्रै कुरा नगरौँ न, जम्मैको कुरा त्यही त छ नि। यहाँ प्रचण्डै दुईचोटि प्रधानमन्त्री भएन, एउटा उद्योग खुल्यो त, एउटा रोजगारी पाए त, अनि किन केपी ओली मात्रै भनेको हामीले? म त्यही बुझ्दिनँ।